हेलो एभ्रिवन, तपाईँहरूलाई यस सानो बिबी रिङ क्लासेसमा फेरि पनि स्वागत छ। र अहिलेको एकदमै ठुलो ब्रेकिङ न्युज आइरहेको छ, तपाईँको बिबिए, पिआइएम, बिबिएम, बिपिए, बिटिडिएम, यस्तै गरी अरू फ्याकल्टीहरूको तपाईँको 8 सेमेस्टरको तपाईँको रुटिङ आएको छ। ल हेरौँ, हाम्रो बिबिए 8 सेमेस्टरको रुटिङ के रहेको छ। सो तपाईँको इक्जाम 21 जुन 2022 अर्थात् आषाढ 7 2079 स्टार्ट हुनेछ है। बिबिए 8 सेमेस्टरको ट्युजडेबाट स्टार्ट हुनेछ र तपाईँको फर्स्ट सब्जेक्ट रहेको छ फाइनेन्सियल डेरिभेटिभ अर रिटेल म्यानेजमेन्ट होइन। त्यस्तै गरी 9 तपाईँको पब्लिक रिलेसन एन्ड मिडिया म्यानेजमेन्ट अर क्वालिटी म्यानेजमेन्ट। त्यस्तै गरी 25 जुन 2022 अर्थात् 11 तपाईँको ब्याङ्किङ ल एन्ड रेगुलेसन अर डिस्ट्रिब्युसन म्यानेजमेन्ट अर प्रोजेक्ट म्यानेजमेन्ट। त्यस्तै गरी 13 2079 तपाईँको ट्रेजरी म्यानेजमेन्ट मार्केट रिसर्च अर इन्डस्ट्रियल रिलेसन हुनिरहेको छ भने। त्यस्तै गरी 15 बिजनेस स्ट्राटेजी भन्ने सब्जेक्ट रहेको छ। सो तपाईँको 7 देखि 15 परीक्षा हुनेछ बिबिए 8 सेमेस्टरको। त्यस्तै गरी अब हामी बिबिएमको हेरौँ, बिबिएमको पनि तपाईँको 7 स्टार्ट भएर 15 सकिनेछ। 7 बिजनेस स्ट्राटेजी रहेको छ। त्यस्तै गरी अरू सब्जेक्टहरूको पनि रुटिङ हेर्न सक्नुहुन्छ। 9 रहेको छ, 11, 13, 15 पनि यहाँ थुप्रै विषयहरू रहेका छन्, तपाईँ आफै हेर्न सक्नुहुनेछ। त्यस्तै गरी बिआइएमको पनि 7 नै स्टार्ट हुनेछ परीक्षा र 7 चाहिँ आइटी इन्टरप्रिनरसिप एन्ड सप्लाई चेन म्यानेजमेन्ट रहेको छ 7। त्यस्तै गरी 9, 11, 13, 15 अरू सब्जेक्टहरू रहेका छन्, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अब हामी कुरा गरौँ बिटिटिएम अर्थात् ब्याचलर अफ ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्टको होइन, त्यो 8 सेमेस्टरको 7 गतेबाट 15 हुनेछ। र पहिलो परीक्षा चाहिँ 7 तपाईँको स्ट्राटेजिक म्यानेजमेन्ट फर ट्राभल एन्ड टुरिज्म भनेर रहेको छ। त्यस्तै गरी अरू सब्जेक्टहरू पनि रहेका छन्, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ। त्यस्तै गरी बिपिएको पनि तपाईँको ब्याचलर अफ पब्लिक एडमिनिस्ट्रेसनको 7 सुरु भएर 11 सकिनेछ होइन। 7 तपाईँको स्पेसियलाइजेसन सोसियल डेभलपमेन्ट भनिरहेको छ भने 9 स्पेसियलाइजेसन अडिटिङ नेपाल र 11 होइन स्पेसियलाइजेसन डिजास्टर म्यानेजमेन्ट भन्नेमा रहेको छ। त्यस्तै गरी बिएमएसको 8 सेमेस्टरको रुटिन हेर्न सक्नुहुन्छ, 7 मात्र रहेको छ, मङ्गलबार रहेको छ होइन, कोड रहेको छ बिएमएस 802 र सब्जेक्ट रहेको छ सर्भिस क्वालिटी म्यानेजमेन्ट। सो यसरी चाहिँ यो जुन हाम्रो यो जुन ब्रेकिङ न्युज थियो यो यहीँ नै सकिएको छ। तपाईँहरूले जुन यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।